125 m को पावर क्यू भागे 27 b को माइनस हुन्छ पावरमा क्यू छ। अब होल स्क्वायर ब्राकेट दिएपछि -2/3। अब यसलाई के गर्ने हेयरमा लेख्ने हेयरमा 125 m को पावर क्यू भागे 27 b 3। अब यसलाई के गर्ने डिभाइडमा लेख्ने 3 125 m को पावर क्यू बटे 27 -3 अब -2/3। अब यसलाई कसरी गर्ने भने सबैको 5 m। अब यसलाई माथि ल्याउँदा माइनस हटाउनको लागि माथि ल्याउनु पर्छ। त b अब कति हुन्छ 7 त 3 यो सबैको क्यू हुन्छ इन्टु -2/3। 3 खत्म कति भयो 5 m b बटे 3 को -3। अब माइनस हटाउनको लागि के गर्नु पर्यो चेन्ज गर्नु 3/5 m b को होल स्क्वायर। अब कति हुन्छ 3 3 9 अब 5 25। अब के यसमा गुणा गर्दा कति छ m स्क्वायर र b स्क्वायर। 64 a को पावर क्यू भागे 125 -3 b को पावरमा -3 छ। अब यसलाई गर्ने अब यसलाई के गर्ने -2/3 छ। अब यसलाई हेयरमा लेख्ने 64 m को पावर क्यू भागे 125 -क्यू। अब यसलाई फेरि 3। अब यसलाई के गर्नु भने m 64 a को पावर 3 भागे 125 b को माइनस। अब यसलाई ब्राकेट गर्ने 2/3 गर्ने। अब यसलाई के गर्नु भने अब सबैको अब यसलाई फेरि माथि ल्याउनु पर्यो। तब के हुन्छ सबैले गर्दाखेरि एकचोटि 4ab 5 को होल क्यू कति भयो 3 -2/3। अब 3 3 खत्म। अब 3 3 खत्म भयो कति बच्यो अब कति बचे 4ab 5। अब के -2 भयो। अब माइनस हटाउनको लागि के गरियो माथिलाई चेन्ज गर्नु पर्यो 5ba 2। तब कति हुन्छ यसलाई गर्दाखेरि 25 16 a स्क्वायर b स्क्वायर होलमा दिएको छ यसको पावर a - b इन्टु x को पावर b - c इन्टु x को पावर c - a। अब यसलाई के गर्ने हेयरमा लेख्ने x को पावर a - b इन्टु x को b - c इन्टु x को c - a। अब यसलाई के गर्ने एउटा आधा लिएर सबै पावरले के गर्ने जोड्नु पर्यो। एउटा आधा लिए a - b प्लस b - c प्लस c - a। अब के गर्ने हो माइनसमा छ यो a माइनसमा a प्लसमा खत्म b माइनसमा प्लसमा खत्म c माइनसमा यो प्लसमा खत्म। अब कति भयो यसको पावर 0 भयो। 0 भएमा के हुन्छ 0 भएमा 1 हुन्छ। पावर b स्क्वायर र c स्क्वायर इन्टु x को पावर c स्क्वायर माइनस a स्क्वायर
इंटू एक्स को पावर ए स्क्वायर माइनस बी स्क्वायर। अब इसलाई हेयर में लेख्दा बी स्क्वायर माइनस सी स्क्वायर इंटू सी स्क्वायर माइनस ए स्क्वायर इंटू एक्स को पावर ए स्क्वायर माइनस बी स्क्वायर सेम भाइमा एड गर्नुपर्छ। अब यसलाई के गर्ने बी स्क्वायर माइनस सी स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर प्लस र ए स्क्वायर माइनस बी स्क्वायर। अब यसलाई के गर्ने सबैको के गर्ने अब बी स्क्वायर माइनसमा छ यो प्लसमा छ खत्म भयो। अब ए स्क्वायर प्लसमा छ यो माइनसमा छ खत्म। सी स्क्वायर प्लसमा छ यो कति भयो 0 0 भएमा कति हुन्छ एक्स को पावर 0 भएमा 1 हुन्छ। अङ्कमा दिएको छ एक्स को पावर ए बी इंटू एक्स को पावर बी सी इंटू एक्स को पावर सी ए इंटू एक्स को पावर माइनस ए बी इंटू एक्स को पावर माइनस बी सी इंटू एक्स को पावर माइनस सी ए। अब यसलाई के गर्ने हेयरमा लेख्ने ए बी इंटू एक्स पावर बी सी इंटू सी ए इंटू एक्स पावर माइनस ए बी एक्स को पावर माइनस बी सी ए बी प्लस बी सी प्लस सी ए यो माइनस छ त माइनस हुन्छ प्लस माइनस माइनस हुन्छ ए बी माइनस बी सी माइनस सी ए यो माइनसमा छ यो प्लसमा छ यो माइनसमा छ यो प्लसमा छ दिएको छ चलनमा एक्स को पावर 2m प्लस 3n इंटू 3m प्लस 6m बटे एक्स को पावर 2m प्लस 3n इंटू एक्स को पावर 4m माइनस 4n। अब यसलाई कसरी गर्ने हेयरमा लेख्ने यसलाई हेयरमा लेख्ने एक्स को पावर 2m प्लस 3n इंटू एक्स को पावर 3m प्लस 6n बटे एक्स पावर 2m प्लस 3n इंटू एक्स को पावर 4m माइनस 4n। अब यसलाई कसरी गर्ने भने यो सेम छ बेस सेम छ एउटा लिने के गर्ने बेस सेम छ प्लस गर्ने। अब एक्स 2m 3m 5m किन m छ जोड्ने प्लस गर्ने। अब कति हुन्छ 3n 6n 9n बटे अब 4 2 4 6 एक्स को पावर कति हुन्छ 6m प्लस 3 में से माइनस कति भयो घट्यो 4
त माइनस कति हुन्छ ln n भयो। सेम छ एउटा लिने x। अब x लाई लिएर पछि के गर्ने 5m प्लस 9n यो यसलाई माथि लिएर माइनस माइनस हुन्छ, यसलाई माथि लिएर माइनस हुन्छ, यो माइनस त प्लस हुन्छ। अब के हुन्छ 6m लाई के गर्ने घटाउने m माइनसमा छ, यो माइनसलाई यस्तै माइनस m यो यसलाई के गर्ने जोड्ने प्लस त 10 प्लस 10n प्लस 10n भयो। अब प्लस 10n भएमा के गर्ने अब यसलाई चेन्ज गर्दाखेरि n 10n माइनस m यो एन्सर भयो। e को पावर 9n प्लस 3 इन्टु e को पावर माइनस 4m 4n छ 4n। अब यसलाई के गर्ने बट्टे गर्ने। अब e को पावर छ 2n प्लस 10 इन्टु e को पावर 3n माइनस 7। अब यसलाई हेयर में लेख्ने e को पावर 9n प्लस 3 इन्टु e को पावर माइनस 4n e को पावर 2n प्लस 10 इन्टु e को पावर 3n माइनस 7। अब यसलाई के गर्ने अब यसलाई के गर्ने एउटा लेख्ने आधार सेम छ आधार 9n प्लस 3 माइनस 4n बटे a पावर 2n प्लस 10 प्लस 3n माइनस 7। अब इसलाई घटाएर लेख्नुपर्छ। अब इसलाई के गर्ने इसको लिने अब के गर्ने 5 5n प्लस 3। अब इसलाई फेरि के गर्ने 5n प्लस 3। अब यति भएमा के गर्ने फेरि यसको दिने। अब यसलाई फेरि माथि ल्याएर जोड्न 5n प्लस 3n माइनस n माइनस 3। अब कति हुन्छ यसलाई गर्दाखेरि 0 किनकि कटे यसलाई माइनस प्लसमा कट्यो बच्यो 0 0 इक्वल 1 हुन्छ एन्सर। जलमा दिएको छ 7 को पावर n प्लस 1 इन्टु 7 को n स्क्वायर माइनस 1। अब यसलाई गर्दाखेरि कसरी गर्ने 7 इन्टु 7 2n प्लस 2। अब यसलाई हेरमा लेख्दा 7 प्लस 1 इन्टु n स्क्वायर माइनस 1। अब n स्क्वायर माइनस n इन्टु 2n प्लस 2। अब एउटा आधार लिएर सबैको लेख्ने एउटा आधार भयो n प्लस 1 प्लस n स्क्वायर माइनस 1 n स्क्वायर माइनस n प्लस 2 इसको दिने। और फेरि 7n प्लस
एन स्क्वायर प्लस एन प्लस 2। अब यसलाई फेरि यसको लिएर लेख्ने एन प्लस एन स्क्वायर माइनस एन स्क्वायर माइनस एन माइनस 2। अब यसलाई गर्दाखेरि कति हुन्छ, सबैलाई जोड्दाखेरि एन्सर कति हुन्छ, सबैलाई जोड्दाखेरि माइनस प्लसमा त खतम हुन्छ, यो माइनसमा छ यो प्लसमा छ, खतम भयो। अब चाहिँ 2 7 अब माइनस 2 त एन खतम भयो, प्लसमा छ माइनसमा छ, खतम। अब कति बच्यो, -2 एन्सर भयो।